नमस्कार। आज हामी नेवारी रेसिपी अन्तर्गत आलु तामाको परिकार कसरी बनाउने भन्ने बारेमा भिडियो तयार पार्न गइरहेका छौँ। हुन त यो परिकार नेवार समुदाय बाहेक अरू समुदायमा पनि त्यतिकै प्रचलनमा आएको देखिन्छ। तर नेवारहरूले यो परिकार पकाउँदाखेरि आलु तामा बाहेक बोडी र मासुको झोल पनि मिसाउने गरेको पाइन्छ। आशा छ तपाईँहरूले पुरा भिडियो हेरेर साथ दिनुहुनेछ। सर्वप्रथम 50 ग्राम जति बोडी भिजाउँ। यसलाई 8-10 घण्टा जति भिजाइराख्नुपर्छ। अब तामा 100 ग्राम र आलु तासेको 100 ग्राम जति लिउँ। यसलाई हामी हातैले पनि टुक्रा गर्न सक्छौँ र सारो तामेलाई हामीले पनि सक्नुपर्छ। तर चक्कुले काट्दाखेरि अलि हाम्रो काम जुन फास्ट हुन्छ। यो आलुलाई पनि तामाकै साइजमा काट्न कोसिस गरौँ। यहाँ हेर्नुहोस् त, हाम्रो यो भिजाइसकेको बोडी तामा र आलु करिब 100 ग्राम जति नै छ, अर्थात् 3 थरी बराबर मात्रामा छ। त्यस्तै हामी प्याज र गोलभेडा पनि प्रयोग गर्छौँ। अब यसले चाहिँ मरमसलातर्फ जाउँ। नुन 1 चम्चा, जिरा 1 चम्चा, रातो खोर्सानी 1 चम्चा, बेसार आधा चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा जति हामी लिन्छौँ। साथै मेथी फराउनको लागि हामीले आधी चम्चा लिएका छौँ। त्यस्तै गरेर 100 ml जति पटपासको तेल लिएका छौँ। त्यसपछि 200 ml जति मासुको झोल पनि लिउँ, तर यो अप्सनल छ, प्रयोग गर्नै पर्छ भन्ने छैन। अब यो त फ्राई प्यानमा तेल तताउँ। तेल गरम भइसक्यो। अब यसमा पहिले हामी तामालाई खैरो हुने गरी भुट्छौँ। कुनै पनि परिकार पकाउँदाखेरि मसलामा बडो ध्यान दिनुपर्छ। त्यसैले डिस्क्रिप्सनमा यी प्रयोग भएका मसलाहरूलाई मैले छोडेको छु। यो तामा फ्राई गर्नु पुग्यो। अब हामी यसलाई निकाल्छौँ। यही तेललाई हामीले दोहोरो प्रयोग गर्न सक्छौँ अथवा एउटा प्रेसर कुकरमा त्यही तेल कन्याउँ। तेल तात्यो, मेथी फुराउँ। मेथी पनि कालो भयो। अब हामी यसमा प्याज राख्छौँ। प्याज पनि खैरो खैरो भयो। अब हामी यसमा गोलभेडा राख्न सक्छौँ। अब हामीले आलु राख्न सक्छौँ। त्यस्तै गरेर बोडी पनि खन्याउँ। अब अघि फुटेको तामालाई पनि हामी राख्छौँ। अघि तयार पारिएको सबै मसलाहरू पनि हालौँ। अब मासुको झोल पनि हाल्न सक्छौँ। हामी यसमा 1 लिटर जति पानी प्रयोग गर्छौँ। चार 5 सिटी लगाएपछि हाम्रो यो आलु तामा पुरा पाक्छ।
हामीले यस आलु तामा परिकारलाई सजिलैसँग पनि पकाउन सक्छौं। अर्थात् आलु, तामा, बोरी एकसाथ राखेर र मसलाहरू सबै पहिल्यै प्रयोग गरेर पनि हामी एकैचोटि पनि पकाउन सक्छौं। अर्थात् यसमा हामी अहिले नै नुन, खोर्सानी, जीराको धुलो, बेसार, अदुवा, लसुन प्रयोग गरेर पनि पकाउन सक्छौं। एउटा प्रेसर कुकरमा तेल तताउँ, मेथीलाई फुराउँ। मेथी पनि कालो भयो। अब हामी अघि मसला मिलाएको आलु तामा यसमा हाल्छौं। यसलाई अलि बाक्लो बनाउन कर्नफ्लोर अथवा मैदा अलिकति प्रयोग गर्न सक्छौं। मासुको झोल हाल्दा पनि हुन्छ। अब अलिकति टेस्ट गरेर पनि हेरौँ न त। यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि घरमा आलु तामा बनाउन कोसिस गर्दै नै छौं होला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।